नमस्कार। हामी सबै आफ्नो मृत्युको बेलामा ज्यादै गम्भीर हुन्छौँ, सबैभन्दा गम्भीर हुन्छौँ र आफ्नो आपस्त जो हो त्यो आपस्तको मृत्युको बेलामा पनि हामी ज्यादै गम्भीर हुन्छौँ। अब त्यो गम्भीरता मानिसको छोटो जीवनमा अघि पछि पनि हुन सके, हामी सबैको लागि ज्यादै काम लाग्ने हुन्छ र त्यो गर्नुपर्ने हुन्छ। तर अर्को स्थिति के छ भन्दाखेरि हाम्रो समाजमा, हाम्रो मानव समाजमा सबैभन्दा ठुलो कुरा जान्ने अवसर पनि छ, जसबाट हामीले त्यो ठुलो कुरा जो परमात्मा हो सुसुप्ति जस्तो अवस्थाबाट जान्न सक्ने हुन्छौँ भने, अनि चिदानन्द स्वरूप भन्ने यस्तो बहुमूल्य अनुभवको उपदेश पनि हामीले पाउन सक्छौँ भने, अर्कोतर्फ शिव भन्ने सर्वोच्च हैसियत हरेक कुरामा त्यस्तोलाई पनि हामीले जान्न पाइरहेको त्यस्तो अवसर छ भने, जो शिव सच्चिदानन्द हो, जो सधैँ रहिरहने सत्, जो आफ्नै प्रकाशले प्रकाशित भइरहने चित र स्वभाव अहिले आनन्द, यस्तो जो हो, यस्तोलाई हामी सबैको यथार्थ स्वरूप हो, यो अमर हो, परिपूर्ण हो, यसलाई लिएमा अहिले पनि जीवन मुक्त हो, देहमुक्त हो, जहिले लिए पनि लिँदाको अवस्थामा मुक्तै अवस्था हो, त्यसलाई दृढ रूपमा परिपक्व रूपमा लिइराखे सधैँको लागि मुक्त हो, यस्तो पनि हामीले अवसर पाइरहेका छौँ। यस्तो अवसरलाई हामीले छोप्नुपर्छ, किनभने यस्तो जो अनमोल कुराहरू छ यसका लागि हामीले धेरै धार्मिक संस्थाहरू पाइरहेका छौँ, धेरै विद्वानहरू पाइरहेका छौँ, धेरै महात्माहरूलाई पाइरहेका छौँ, त्यसको सदुपयोग हामीले गर्नुपर्छ। उहाँहरूको अनुसार हामी लागे आफूलाई पनि सधैँ सुख शान्ति, अरूलाई पनि सधैँ सुख शान्ति, समाजलाई, सम्पूर्णलाई, अन्तर्राष्ट्रिय जगतलाई नै सधैँ सुख शान्ति हुने यस्तो हामीले अवसर पाएका छौँ, त्यसलाई हामीले छोप्नुपर्छ। यसरी गरेर छोप्यो भने सर्वकल्याण आफूको पनि सबैको पनि निश्चित रूपमा हुन्छ हुन्छ। तर अचम्म के छ भन्दाखेरि, के पाइन्छ भन्दाखेरि, संसारको जो सुख शान्ति हो त्यसलाई मादक पदार्थले खाइदिएको छ। जो सुख शान्तिको अवसर हो, जो आफूले प्राप्त गर्ने, अरूले प्राप्त गर्न सक्ने, यो मनुष्य जीवनलाई अत्यन्त रमणीय, अत्यन्त सुखदायक गराउन सक्ने यस्तो जो अवसरलाई मादक पदार्थहरूले पुरै खाइदिएको छ। मादक पदार्थ सेवन गर्नेहरूले त एक त धेरै जसोले मन्दै नमान्ने, गुरुलाई नै नमान्ने, धार्मिक संस्थालाई नै नमान्ने, उपदेशलाई नै नमान्ने, एकै जानेका छन् तिनीहरू भनेर यसरी चाहिँ नि आफूले जाने बुझेको आरोपहरू लगाइराख्ने, त्यो लिनु त कता छ कता छ, उल्टो चाहिने भनिदिने गरिदिने, यसले गर्दा पनि यस्तो महान कुरा ओझेलमा छायामा सर्वत्र परिरहेको पाइन्छ भने, यसको प्रचलन पनि ज्यादै बढ्दै गएको पाइएको छ। अब यसको मतलब के भने, सत्यबाट असत्यतिर समाज ढल्किराखेको छ दिनदिनै, यथार्थबाट अयथार्थतिर ढल्किराखेको छ, किनभने मादक पदार्थको सेवन गर्नेहरू अत्यधिक रूपमा पाइन्छ। त्यसमा केही प्रतिशत सज्जन जस्तो देखिए तापनि धेरै प्रतिशत चाहिने उहाँहरूको जो छ दिनचर्या ज्यादै खतरायुक्त छ। अब यो जो खतरायुक्त छ, जो आक्रमणकारी छ, अब यसलाई राज्यले त आफ्नो ठाउँमा सम्हालेकै छ, समाजमा पनि अब प्रशासन प्रहरी साहबहरूबाट नियन्त्रणमा आएकै देखिन्छ, जसले चाहिँ नि समूहगत रूपमा त्यो चाहिँ नि गर्न पाइरहेको पाइँदैन, त्यो दृष्टिकोणबाट शान्त अवस्था नै देखिन्छ। तर मुख्य मर्माहत ज्यादै कष्टदायक अवस्था कसलाई छ भन्दाखेरि, परिवारभित्रलाई छ।
अब जे जति त्यो खाइएको हुन्छ, खाएको पाउँछौँ मादक पदार्थहरू, आखिरी धेरै समय त परिवारसँगै सम्बन्ध छ, सिधै परिवारसँगै सम्बन्ध छ। अब बाहिरी रूपमा त नियन्त्रित छ, त्यो पिउनलाई पनि यो कुरा थाहा छ, तर घरभित्रको जो कुरा छ त्यसमा बाहिरी प्रहरी प्रशासन प्रवेश गर्न पनि नमिल्ने, राज्य पनि प्रवेश गर्न नमिल्ने, किनकि परिवार हरेक परिवार स्वतन्त्र भएको हुनाले। तर यसको अत्यन्त दुष्प्रभाव परिवारभित्र परेको छ, खानेबाट नखानेप्रति। अब खाएपछि त बाघै हो, जे जस्तो अवस्थाको भए पनि जब त्यो मादक पदार्थ खाइन्छ खाने जति बाघै हुन्, त्यस्तो शक्ति हुन्छ, जस्तो बाघमा शक्ति हुन्छ आक्रमण गर्ने, अरूको कुरा सुन्न नसक्ने, आफ्नो कुरा मात्रै लाद्ने जो बाघको स्वभाव हुन्छ, त्यो चाहिँ नि हरेक परिवारभित्र यस्तो चाहिँ नि हामी प्रत्यक्ष पाइरहेका छौँ। अब यसको प्रत्यक्ष शिकार चाहिँ नि नखाने परिवारहरू भइरहेका छन्। यद्यपि व्यवस्था छ प्रशासनमा, राज्यमा व्यवस्था छ, समाजमा व्यवस्था छ, केही यस्तो भयो भनेदेखि, हिंसा आदि भयो भने, यस्तो उस्तो भयो भने त्यो तुरुन्त त्यो चाहिने दाबी गर्ने बित्तिकै, कम्प्लेन गर्ने बित्तिकै पुरा कारबाही हुने, त्यस्तो चारैतिरबाट आइराखेको छ, तर पनि व्यवहारमा यो लागू छैन। यद्यपि त्यो अवसर दिनेहरूमा लागू छ, तर परिवारभित्र त्यहाँ अब निवेदन गर्ने क्लेम गर्ने आँट चाहिने परिवारमा पटक्कै पाइँदैन। किन पाइँदैन भने भएको सम्बन्ध पनि झन् बिग्रन्छ भन्ने उहाँहरूलाई थाहा छ, र आफ्नो घरभित्रको कुरा बाहिर छताछुल्ल भन्ने पनि डर छ। त्यसैले सही सहीकन अनेक चिन्ता खपेर पनि, अनेक निराशा हुँदा हुँदै पनि, अनेक नोक्सान हुँदा हुँदै पनि, ती सबैले आँखा चिम्लेर मौन भएर, मौन स्वीकृति भएर सहनु सिवाय अर्को पाइँदैन। यद्यपि एकादले साहस गरेर सम्पर्क बाहिर गर्नुभएको होला प्रशासन प्रहरीमा, तर त्यो एकले गरिएको छ भने बुझ्न पर्यो 79 जनाले बोल्न सक्नुभएको छैन, 2 जना आउनुभयो भने बुझ्नु पर्यो त्यसको पछाडि 200 जनाले आउन सक्नुभएको छैन, यथार्थ हो। अब यो स्थितिले के भइराखेको छ भन्दाखेरि पारिवारिक क्षेत्रमा मादक पदार्थले डामाडोल गरेको छ, यथार्थ सत्य हो यो। अब यस्तो वेदना छ, यस्तो आपद विपद छ नखानेप्रति, उनीहरूले अरूलाई व्यक्त गर्न पनि सक्दैनन्, त्यसको प्रतिकार गर्न पनि सक्दैनन्, किनकि बाघको अगाडि को भिड्ने, सहनु सिवाय, भित्र रोइरहिकन सहनु सिवाय, आत्मग्लानिपूर्वक रोइरोइ सहनुपूर्वक अर्को चाहिने उपाय चाहिने देखिएको पाइँदैन। परिवारभित्रको कुरा हो यो, नखानेहरूको मनस्थितिको कुरा हो यो, चाहिँ नि एकदमै हाबी भएर गइराखेको छ, जुन अरूलाई यसमा राजनीतिक संस्था पनि यसमा यो चाहिने जुन दर्द छ यसमा गहिरिन सकेको देखिँदैन। सामाजिक सङ्घ संगठनहरू पनि सामूहिक रूपमा यसको प्रतिकार गर्न, समाधान गर्न तत्पर भएको पाइँदैन, किनभने अपारिवारिक कुरा भयो यो, आन्तरिक कुरा भयो, आन्तरिक कुरामा कसैले कसैलाई हस्तक्षेप गर्नु, प्रवेश गर्नु, कसैको रहरको कुरा पनि हुँदैन, अधिकारको कुरा पनि भएन। यस उसले एकदमै उपेक्षित छन् नखाने परिवारहरू खानेहरूबाट, यो चाहिने मर्म यथार्थ हो। फेरि कस्तो स्थिति छ भने उत्पादन गर्नलाई हामीले वैध गराएका छौँ, ल लाइसेन्स लिएपछि उत्पादन गर्न पाइन्छ, ल अब बिक्री गर्नलाई लाइसेन्स लिएपछि पाइन्छ, अब भनेपछि त खानेलाई पनि अधिकार भयो, यो त लाइसेन्सबाट उत्पादित, लाइसेन्सबाट वितरित, अब हामी खाने पनि वैध रूपमा जस्तो हामीले सोच्न लाग्यौँ खायौँ, तर परिणाम यसको सम्पूर्ण भोग्यो कसले भन्दाखेरि परिवारभित्र नखाने परिवार। अब यो चाहिने समाधान उनीहरूले देख्दैनन्, यो समाधान जो पीडित छौँ हामीले देख्दैनौँ,
किनभने समाधान कसरी हुने, जसबाट समाधान हुन्छ ऊ त बाघ भइसकेको छ, चाहे जोसुकै होस्, चाहे बाउ होला, चाहे आमा होला, चाहे छोरा होलान्, चाहे छोरी होलान्, चाहे जोसुकै होलान्, कुनै पनि परिवारको एउटा सदस्य मादक पदार्थ खान्छ भनेदेखि अरू नखाने परिवारहरू ज्यादै मर्माहे, ज्यादै पीडित निश्चित रूपमा छन्। यसले गर्दाखेरि यद्यपि अब यो चाहिने यसको बिक्री वितरणबाट राजस्वहरू हामीलाई धेरै आएको हुनसक्ला, तर धेरै धेरै प्रतिशत चाहिने ज्यादै ठुलो चिन्ता खाने परिवार हरेक भित्रमा केहीमा नहोला, केही थोरै प्रतिशत नहोला, तर धेरै प्रतिशतमा यो व्याप्त छ, यथार्थ कुरा हो। हुनाले अब यसलाई चाहिँ नि एकमात्र समाधान के देखिन्छ भन्दाखेरि, किनकि यो समस्या त यथार्थ हो त्यो, किनभने यो सब अनुभवको कुरा हो, अनुभवमा सत्यता हुन्छ। त्यसकारणले यद्यपि हामीहरूको ठुल्ठुला परिवारमा जस्तो अब महामहिम राष्ट्रपतिज्यूको हैसियतमा, प्रधानमन्त्रीज्यूको हैसियतमा यस्तो नहोला, किनकि सबै कुरा राम्रो भएर नै त्यो पदमा पुग्न सक्नुभयो, त्यस कारणले यस्तो कुराहरू उहाँमा नहोला। तर जुन चाहिँ नि यो जनता स्तरमा हामी छौँ, खानेहरूको भित्र नखानेहरू चाहिँ नि ज्यादै ज्यादै मर्माहित निश्चित रूपमा छौँ, यो चाहिँ नि अकाट्य कुरा हो, यो यथार्थ कुरा हो। त्यस कारणले अब हामी चाहिँ नि अब यसलाई कसरी समाधान गर्न सक्छौँ त भन्ने सन्दर्भमा, यदि बाबुआमा यो मादक पदार्थबाट मुक्त यदि हुन्छन् भने छोराछोरी बालबच्चाको अवस्थामा उनीहरूले कहिले पनि यतापट्टि लतपट्टि उनीहरूले सोच्नै सक्दैनन्। त्यस कारणले बुझ्न पऱ्यो हामी हरेक आमा बाबुहरू मादक मुक्त हुनै पर्छ। र अर्को कुरा, अब बच्चाहरूको सम्पर्क परिवारपछि स्कुलमा हुन्छ, पाठशालामा हुन्छ, त्यसैले शिक्षक शिक्षिकाहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। त्यस कारणले हरेक शिक्षक शिक्षिकाहरू मादक पदार्थ मुक्त हुनै पर्छ। के का लागि भन्दाखेरि, त्यो बच्चाहरूमा मादक पदार्थप्रति रुचि नहोस्, आकर्षण नहोस्, बरु घृणाभाव होस्, किनकि त्यसले त एकदमै चिन्ता खडा गरिदिन्छ सम्बन्धितहरूलाई। यद्यपि खाने पनि उत्तिकै चिन्तित परेका हुन्छन्, अघि पछिको समयमा उत्तिकै निराशाजनक छ, उत्ति नै नोक्सानदायक छ, तर पनि कुलतले जितिसक्यो नि। कुलतले जितिसकेपछि कसरी छाड्ने? छाड्ने आफू हो, आफूलाई उसले जितिसक्यो, जसले जितिया छ उसलाई जित्न त गाह्रो पर्छ नि। त्यसैले सबैभन्दा पीडित त त्यो त्यसको सेवन गर्ने नै हो। अब यो कसरी हुनसक्यो भन्दा, घरको चाहिने अब त्यो बाबुआमा दुवै अथवा कसैबाट प्रभावित भयो, या शिक्षक शिक्षिकाबाट प्रभावित हो, अब या साथीहरूबाट प्रभावित भयो। साथी त आफ्नो समानान्तरकै हुन्छन्। यदि हामीले हरेक बाबुआमा मुक्त, मादकबाट शिक्षक शिक्षा मुक्त भयो भने उनीहरूले आफ्नो जो काल छ 15-20 वर्षको उमेरसम्म त उनीहरूबाट त्यो मादक पदार्थदेखि त धेरै टाढा भयो नि। अब पहिलो प्रभाव त्यस्तो पऱ्यो भने उनीहरूले जिन्दगी चाहिने नखान सक्छन्, नखाएको पनि पाइन्छ। जो जसले खाएका छैनन् त्यसको पृष्ठभूमि हेर्दा बाबुआमा सज्जनै देखिन्छ, शिक्षक शिक्षिकाहरू सज्जनै देखिन्छ। त्यसैले यसको लागि समाधान के भन्दाखेरि, यसमा त मुख्यतः अब राजनीतिक शक्तिले चाहिँ यसमा विशेष जोड दिनुपर्छ, किनकि फेरि अन्तर्राष्ट्रिय रूपमा गर्नु पऱ्यो, कुनै देशले कुनै व्यक्तिले गरेर हुन्न। त्यसैले अन्तर्राष्ट्रिय समाजमा सम्पूर्ण जो छ सर्वदलीय भन्ने हाम्रो प्रचलन छ, यसरी एकमत भएर हामी चाहिँ नि सङ्घ सङ्गठनहरू यसमा लाग्यौँ भने, यसको मादक पदार्थको विरुद्धमा लाग्यौँ भने, हामी फेरि आफ्नो मूल स्वरूप जो हो सच्चिदानन्द जस्तो स्वरूप, शिव स्वरूप, सुसुक्तिले जानिने जो चिदानन्द स्वरूप, फेरि हामी सबै संसारका आफ्नो ठाउँमा आउन सक्छौँ र सदा सुख शान्ति आनन्दै आनन्दले आफू पनि अरू पनि हामीले अन्तर्राष्ट्रिय रूपमै रहन सक्छौँ। आजलाई यति नै गरौँ, भोलि फेरि नयाँ प्रसङ्गबाट आउनेछु। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।